नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरू। कोरोना भाइरसको कहरले 5 महिना बढीको यस अवधिमा हरेक क्षेत्रलाई नराम्रोसँग प्रभावित बनाएको छ। अदृश्य यो कहरकै कारण शैक्षिक क्षेत्र पनि नराम्रोसँग प्रभावित बनेको छ। वैशाखमै सुरु हुनुपर्ने नयाँ शैक्षिक सत्र समेत अहिलेसम्म सुरु हुन सकेको छैन। भुसको आगो झै सल्किरहेको महामारी त कुनै न कुनै दिन मत्थर होला, तर अहिले सरकारी अनिश्चयले शिक्षा क्षेत्रमा देखिएको अन्यलका कारण हुने क्षति र करिब 80 लाख विद्यार्थीको जीवनमा पर्ने प्रभावको भने कहिल्यै पनि पूर्ति हुने छैन। यसबीचमा एसईई परीक्षाले त औपचारिकता पायो, तर अब कक्षा 11 को भर्ना प्रक्रिया के हुने, कक्षा 12 को स्थगित परीक्षा कहिले हुने, विश्वविद्यालय तहका रोकिएका पठन पाठन कहिले सुरु हुने, यस विषयमा कुनै पनि निर्णय गरिएको छैन। अब कहिलेदेखि र कसरी विद्यालय कलेज खोलेर कक्षामा पठन पाठन सुरु गर्ने भन्ने विषयमा पनि अन्यल नै छ, जसका कारण विद्यार्थीहरूमा मनोवैज्ञानिक असर समेत पर्न थालेको छ। आज हामी शिक्षा क्षेत्रमा देखिएको यस्तै अन्यलताका विषयमा डिबेट गर्दैछौँ र हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालयका सहसचिव तथा उच्च शिक्षा महाशाखाका प्रमुख रामशरण सापकोटा र एनप्याप्सनका प्रमुख सल्लाहकार तथा निवर्तमान अध्यक्ष कर्ण शाही। उहाँहरू दुवैजना यति बेला हाम्रो प्रत्यक्ष भिडियो सम्पर्क मार्फत जोडिनु भएको छ। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। अब म सुरुवात सहसचिवज्यू तपाईँबाट गर्छु। जस्तो अब 5 महिना बढी भइसकेको छ, कोरोना भाइरसका कारण यति बेला विद्यालय कलेजहरू ठप्प बनेका छन्। यसले समग्रमा करिब यो 5 महिनाको अवधिमा शिक्षा क्षेत्र प्रभावित हुँदा यसले समग्र शिक्षा क्षेत्रमा पारेको प्रभावलाई तपाईँले कसरी बुझ्नु भएको छ? धन्यवाद सर। वास्तवमा अत्यन्तै अहिलेको जल्दोबल्दो समस्याकै विषयमा यहाँले प्रस्तुत गर्नुभयो। वास्तवमा चाहिँ जब कोरोना भाइरसको सङ्क्रमण नेपालमा भित्रियो त्यसभन्दा पछाडि हामीले चैत 5 गतेदेखिबाट विद्यालय तथा विश्वविद्यालय बन्द गरेको अवस्था हो र सरकारले चैत 11 गतेबाट लकडाउन सुरुवात गरी असार 1 गतेबाट चाहिँ लकडाउन खोलेको अवस्था हो र यो बिचमा हामीले सुरुवातको अवस्थामा हामीलाई पनि अन्यलता भयो। हामीले केही समय चाहिँ यो परिवेश चाहिँ सहज हुन्छ र सहज भइसकेपछि हाम्रा विद्यालय विश्वविद्यालयहरू खुल्छन् भन्ने अनुमान गऱ्यौँ। त्यति हुँदाहुँदै पनि हामी चाहिँ 15-20 दिन पछाडि चाहिँ यो परिवेश अझ बल्झिएर जान्छ। विश्वमा आउँदै गरेको देखिँदै गरेको घटनाक्रमले पनि नेपाललाई त्यसले असर पुर्याएको विद्यालय तह र विश्वविद्यालय तहमा हामी वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरणमा जानुपर्छ भन्ने सन्दर्भमा शिक्षा मन्त्रालय त्यो किसिमले लाग्यो र हामीले 80 लाख बालबालिका विद्यार्थीहरूको शैक्षिक क्षतिलाई न्यूनीकरण गर्न, त्यस्तै गरी गएर जुन एउटा सिकाइको प्रक्रिया छ त्यो प्रक्रियालाई निरन्तरता दिनको लागि हामीले चाहिँ विद्यालय तहमा तथा विश्वविद्यालय तहमा एउटा वैकल्पिक सिकाइ प्रणालीको रूपमा चाहिँ हामीले अगाडि बढायौँ र त्यो विद्यालय तहमा विशेष गरी चाहिँ हामीले चाहिँ शिक्षा अहिलेको शिक्षा के अरे पहिलाको शिक्षा विभाग, अहिलेको शैक्षिक विकास शिक्षा विकास तथा के अरे मानव स्रोत विकास केन्द्र मार्फत हामीले ई पोर्टल मार्फत पनि चाहिँ शैक्षिक प्रक्रियाहरूलाई अगाडि बढाउने प्रयास गऱ्यौँ भने चाहिँ हामीसँग रहेको चाहिँ रेडियोबाट अथवा नेपाल रेडियो नेपालबाट पनि त्यो कार्यक्रम अगाडि बढायौँ र नेपाल टेलिभिजनबाट पनि हामीले त्यो असार 1 गतेबाट त्यो कार्यक्रमलाई अगाडि बढाएको छ भने विश्वविद्यालय तहमा पनि हामीले सुरुवातदेखि नै विभिन्न कामहरूमा इङ्गेज गराएका छौँ। कतिपय विश्वविद्यालयका विद्यार्थीहरू भोलिन्टियरको रूपमा अगाडि बढ्नुभयो र विश्वविद्यालय तहमा पनि हामीले वैकल्पिक सिकाइ प्रणाली अन्तर्गत लैजानको लागि एउटा निर्देशिका जारी गरेर त्यो आधारमा विद्यार्थीहरूको पठन पाठनलाई अगाडि बढाउने प्रयास गरेका छौँ र समग्र रूपमा सङ्क्रमण भइरहेको कन्डिसनले गर्दाखेरि अझै हामी चाहिँ के गर्ने प्रयासमा थियौँ भनेदेखि होइन अब चाहिँ केही न केही हिसाबमा असारभन्दा पछाडि यो सहजता आउला, हामीले विद्यालय तथा विश्वविद्यालयमा हामीले नियमित र पूर्ववत रूपमा नै पठन पाठन सुरुवात गर्न सक्छौँ। भदौ 1 गतेबाट हामी विद्यालय खोल्ने तयारीमा थियौँ। विद्यालय खोल्ने तयारीमा रहँदै पनि फेरि सङ्क्रमणको दर बढेको कारणले गर्दाखेरि जुन कक्षा एसईको भयो र कक्षा 11 को भयो एउटा व्यवस्थापन भयो। हामीले कक्षा 12 को परीक्षामा पनि अब केही हिसाबमा सोच्नुपर्ने अवस्था रहेको छ। हामीले कक्षा 12 को परीक्षा सञ्चालनै होस् भन्ने हाम्रो अपेक्षा थियो
कम्तीमा पनि विद्यालय तहको अन्तिम परीक्षालाई हामी एउटा नतिजामुखी बनाऊँ, विद्यार्थीको शैक्षिक उपलब्धिलाई मापन गर्न सकौँ भन्ने हैसियतका साथ अगाडि बढेका थियौँ। तथापि त्यो रहँदै पनि अहिले जुन पछिल्लो परिवेशमा जुन सङ्क्रमणको दर बढेको छ र यसले गर्दाखेरि हाम्रो जुन योजना थियो त्यो योजनामा चाहिँ पक्कै पनि कुठाराघात गरेको छ र धेरै विद्यार्थीहरूलाई अन्योलता भएको छ र हामीले पनि त्यो अन्योलतालाई चिर्नको लागि हामी निरन्तर रूपमा कुन चाहिँ तरिकाबाट जाने, कुन प्रक्रियाबाट जाने, अथवा एसी अथवा कक्षा 11 को तरिकाबाट जाने वा फरक प्रवृत्तिबाट फरक मोडबाट जाने भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। ठिक छ, त्यो छलफल तपाईहरुको योजनाका विषयमा केही बेरमा आउँछु म। सबैभन्दा पहिले अब म कर्ण सर तपाईतर्फ आउँछु। विशेष गरी तपाई एनफ्याप्सनको पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले प्रमुख सल्लाहकारको रूपमा पनि हुनुहुन्छ। तपाईले यो शिक्षा क्षेत्रमा यो 5 महिनाको अवधिमा देखिएको प्रभावलाई कसरी लिनु भएको छ? 5 महिनाको अब भनौँ न चैतदेखि नै हामीले काउन्टडाउन गर्दै जाँदा अझ लामो समय हामीले यो अब पेन्डेमिक भनेर जुन महामारी भनेका छौँ, अब मेरो परिभाषामा त यसलाई महाआतङ्क नै भन्छौँ। यसको प्रभाव शिक्षा सबै क्षेत्रमा परेपछि शिक्षामा झन् परेकै छ। र तपाईँले जुन भन्नुभयो यो सिकाइ भन्ने कुरा, यो ह्युमन ग्रोथ र एजुकेसन भन्छौँ नि हामीले, विशेष गरेर विद्यालय शिक्षाको जुन मान्छेको नानी बाबुहरूको चाहिँ हुर्किने जुन उमेर छ त्यो सँगसँगै सिकाइलाई लग्न सकिएन र त्यसको चाहिँ कन्सिस्टेन्सीलाई मेन्टेन गर्न सकिएन भने यो कस्तो चिज हो भने तपाईको चाहिँ उही सालभरिको चाहिँ पढाइ एक दिनमा गर्छु अथवा 10 वर्षको स्कुल एजुकेसनलाई 7 वर्षमा गर्छु भनेको जस्तै कुतर्क र अवैज्ञानिक कुरा हो। त्यो भएको हुनाले हामीले के त भन्दा सिकाइ उनीहरूको हुर्काइसँगै जानुपर्छ र त्यो त्यसको चाहिँ कुनै पनि हिसाबमा बाधा अड्चन हुनु हुँदैन भनेर सम्भवतः हामीले यो विश्वव्यापी मान्यता रूपमा सिकाइ हुनुपर्छ भनेर यो चाहिँ के अरे जोन अफ पिस भनेको पनि त्यसै कारणले होला। अब अर्को मैले के जोड्न चाहन्छु भने शिक्षा मन्त्रालयको सहसचिव आदरणीय सापकोटा सर हुनुहुन्छ। एउटा के भने राष्ट्रिय रूपमा जुन अभिभावकत्व एउटा शिक्षा मन्त्रालयले लिएको छ यो अन्योलताका बीचमा अवश्य पनि यो खालको चलखेलको कारणले अथवा यो कोरोनाको जुन कहर भन्दा हामीले नामाकरण गरेका छौँ यो कारणले शिक्षा क्षेत्रमा प्रभाव पर्यो। तर पनि यो बीचमा केही असल अभ्यासहरू भएका छन्। शिक्षा मन्त्रालय अन्योलमा छ। उदाहरणका लागि राष्ट्रिय रूपमा यो बीचमा राष्ट्रिय कार्यक्रम आयो, राष्ट्रपतिले चाहिँ संसदमा के अरे नीति तथा कार्यक्रम बोल्नु भएको छ, के अरे बजेट पास भएको छ। यी सम्पूर्ण कुराहरूमा र सिसिएमसीले टाइम एन्ड अगेन कोरोनालाई हवाला दिएर धेरै निर्णयहरू गरिएको छ जसमा पर्यटनदेखि लिएर विभिन्न वाणिज्य अरू क्षेत्रका मन्त्रालयहरूको लबी उनीहरूले गरेको कुराहरूलाई के त भन्दा सिसिएमसी भन्नुहोस् अथवा क्याबिनेट स्तरमा धेरै खाले निर्णयहरू हामी सुन्नमा आउँछ। तर रियालिटी तपाईँले शिक्षा क्षेत्रको हेर्नुभयो भने जुन हामीले गार्जेनसिपको कुरा गरेका छौँ सुरुका दिनमा एसी चाहिँ भोलि बिहान हुने भनेर झम्टा के अरे बिस्तारा सारा कुरा लगाएर विद्यार्थीहरू तयार भएको छन्। आजसम्म पनि मन्त्रीज्यू बोल्दै हुनुहुन्छ तपाईँको के त भन्दा एसीको हुँदैछ भन्ने कुरा। तर सिसिएमसीले एउटा निर्णय गर्छ एसी जस्तो कुरा रोकिन्छ, जबकि तपाईँको ग्रिन जोनबाट रेड जोन रातारात बनाइन्छ। 1-2 जना सङ्क्रमण भएको त्यतिखेरको तपाईँले हेर्नु होला। त्यो डाटामा जाने हो, वैज्ञानिक आधारमा जाने हो भने कसरी त्यो रेड जोन गरियो अथवा के गर्नु पर्थ्यो। शिक्षा मन्त्रालयले यस्तो निरन्तर गर्नुपर्ने अपरिहार्य कुरालाई आफ्नो क्याबिनेटमा अथवा सिसिएमसीमा लबी गर्नुपर्ने कुरामा जसरी अरू मन्त्रालयले गरेको कुरा भिजिबल रूपमा देखिनु पर्थ्यो त्यो एउटा छुटेको म देख्छु। र त्यसपछि निरन्तर रूपमा एउटा जुन गार्जेनसिप हो निरन्तर रूपमा तपाईँले हेर्नुभयो भने जस्तो अनलाइनमा प्राइभेट स्कुलका साथीहरूले अब धेरै अब सामुदायिक विद्यालयको वर्चस्व छ। तपाईँको मूलधारको शिक्षा 70% तपाईँको चाहिँ विद्यालय शिक्षाको जुन 100,000 जुन बच्चाहरूमा आँकडा दिइयो त्यसमध्ये 25-30 लाख चाहिँ के अरे निजी स्कुलमा पढ्छन्। अधिकांश तपाईँको के अरे सामुदायिक विद्यालयमा पढ्छन्। त्यहाँ पढाए पनि नपढाए पनि तपाईँको संस्थागत विद्यालयका शिक्षकहरूले त्यो चैत वैशाखदेखि नै अनलाइन मार्फत पनि कनेक्सन हुने र सिकाइलाई निरन्तरता गर्ने काम गरेको कुरामा के अरे केही आधिकारिक निकायले किन गरेको भनेर भन्नुभयो। पछि गएर अहिले भनिहाल्नुभयो हाम्रो सहसचिवले। अनि यसलाई चाहिँ होइन यो प्रत्यक्ष के अरे अहिले चाहिँ वैकल्पिक सिकाइ चाहिँ एउटा यस्तो अचुक बाढ हो कि यसबाट मात्रै हामीले चाहिँ यो सबै कुराहरूलाई रिभाइभ गर्न सक्छौँ भन्नुभएको छ। तर उहाँहरूले के भन्नु भएको छ भन्दाखेरि यो चाहिँ यसैको जननी जुन चाहिँ तपाईँको जुन अनलाइन भन्नुहोस् अथवा चाहिँ यो वैकल्पिक शिक्षाको बारेमा जुन हवाला दिनुभएको छ यसका जननी भनिने प्रथम विश्वका राष्ट्रहरूले पनि विद्यालय शिक्षाको कुरा गर्दाखेरि कुनै पनि हालतमा प्रत्यक्ष सिकाइसँग तपाईँले जोड्न सक्नु भएन भनेपछि
त्यो चाहिँ यो वैकल्पिक सिकाइ भनेको एउटा कम्प्लिमेन्ट हो, इट क्यानट बी अल्टरनेटिभ भनेर त्यो चाहिँ उहाँहरूले पनि यो चाहिँ के त भन्दाखेरि यो बिचमा प्रत्यक्ष सिकाइलाई जोड्दै जानु भएको छ। वैकल्पिक भन्नासाथ रेडियो टेलिभिजनमा बजाइदिएर जुम मिट गरेर अथवा पोर्टल खोलेर त्यहाँ मेटेरियल त्यहाँ राखिदिएर त्यो बाजा बजाएको भरमा यो के त वैकल्पिक सिकाइको परिभाषाभित्र पर्दैन। वैकल्पिक धेरै किसिमका हुन सक्छन् र विद्यालय शिक्षाको कुरा गर्नुहुन्छ भने प्रत्यक्ष सिकाइलाई हामीले चाहिँ जोड्न नसक्दा यो कम्प्लिट एजुकेसन हुन सक्दैन। र यो जुन किसिमको चाहिँ आतंक फैलाइएको छ, यो आतंकको बिचमा पनि तपाईँको एकदमै सङ्क्रमित भएका मुलुकमा पनि यो चाहिँ हामीले के त भन्दा हामीले आधार बनाउने भनेको एउटा साइन्स हो, एउटा चाहिँ यो बिचमा तपाईँको एउटा चाहिँ तथ्यहरू पनि आएका छन्। तपाईँको सुरुको दिनमा अवश्य पनि एउटा हाइपोथेसिसमा एउटा अनुमानका भरमा यो कोरोना कस्तो हुने के हुने भन्ने थियो भने अहिले अनुभव पनि गरिएको छ। अहिले 31-32 हजार जुन चाहिँ सङ्क्रमित सङ्ख्या देखाइएको छ, त्यसमध्ये तपाईँको चाहिँ 140-50 जना मृतक सङ्ख्या देखाइएको छ। 18,000 बिना औषधि दबाई भएर घर फर्केको अवस्था छ। संसारकै केसमा पनि 1,60,000 बिना दबाई गरेर घर फर्केको अवस्था छ। भनिसकेपछि समग्रमा 99%लाई केही हुँदैन। त्यसमा पनि स्कुल गोइङ चिल्ड्रेन को चाहिँ तपाईँको इन्फेक्सियस रेट र डेथ रेटलाई हेर्ने भने लगभग नेग्लिजिबल छ भनेर आइरहेको कुरालाई हाम्रा विज्ञहरूले, हाम्रो शिक्षा मन्त्रालयले कसरी लबी गर्ने एउटा कुरा त्यो भयो भने अर्कोमा अन्तिम तपाईँको एउटा चाहिँ मूलधारका सञ्चार माध्यम विशेष गरेर यति प्रतिष्ठित मिडिया जसले के अरे समाजमा भएका कुराहरूलाई धेरै चिरफार गरेको छ। तपाईँहरू मार्फत म चाहिँ जनतालाई के भन्न चाहन्छु भने आज मिडियाको पनि एउटा चाहिँ के त भन्दा एउटा प्रोटोकल भन्नुहोस्, एउटा चाहिँ तपाईँको चाहिँ आचार संहिता भन्ने मैले सुनेको छु, बुझेको छु। प्रतिष्ठित मिडियाहरूले जस्तो विभत्स काही हत्या भयो भने त्यस्ता पिक्चरहरू त्यस्तो चाहिँ के अरे मिडियामा नदेखाउने, त्यसको चाहिँ बरु फोटो राख्ने, न्युज दिने, तर विभत्स हत्याको चाहिँ त्यो भिडियो नराखिदिँदाखेरि बच्चामा फोबिया हुन्छ भन्ने एउटा उसमा गरिन्छ भने आज तपाईँको सारा विश्वमा विशेष गरेर मूलधारको सञ्चार माध्यममा तपाईँले हेर्नुभयो भने घन्टा घन्टा मिनेटमा सङ्क्रमित भएको मरेको भनेर हामीले फुकै छौँ। मरेको मध्ये पनि यो बिचमा रिसर्च आएको छ, त्यसमध्ये पनि प्योर तपाईँको कोरोनाबाट होइन 99% अरू रोगबाट सङ्क्रमित भन्ने आएको छ। साथसाथै के पनि आएको छ भने मोर देन तपाईँको चाहिँ के त भन्दाखेरि यो अहिले जति पनि भएको छ यसमा तपाईँको चाहिँ हेर्नुभयो भने यो के अरे कोरोनाबाट के अरे हुनेभन्दा तपाईँको चाहिँ के अरे बिना दबाई तपाईँको 99% रिकभर गरेर घर फर्केको विश्वको कन्टेक्स्टमा 1,60,00,000 नेपालको कन्टेक्स्टमा 18,000 मान्छे घर फर्किएको अवस्थालाई पनि मिडियाले जोडेर सकारात्मक न्युजहरू दिनुको साटो एकजना भयो भने तपाईँको हेडलाइन गर्ने, तर 18,000 मान्छे भएको र उनीहरू कसरी भए होइन कसरी सन्चो भयो भन्ने कुरालाई चाहिँ नगरिदिँदाखेरि बच्चाहरू जो मिडियामा बसेका छन् बिहानदेखि बेलुका छन् उनीहरूलाई विवश हत्याले जुन मिडिया फोबिया हुन्थ्यो आज मिडिया फोबिया हुने काम पनि भएको छ। सरकारले त्यही भनेको छ, तपाईँको के अरे प्रवक्ता स्वास्थ्यको प्रवक्ता डेली बोल्नुहुन्छ, उहाँले डर बाहेक सचिव स्टोकको बारेमा चर्चै गर्नुहुन्न, विवेचनै गर्नुहुन्न। हामीले 18,000 मान्छे मध्ये 200 मान्छेलाई ल्याएर बोल्न दिनुपर्ने होइन, राम्रोसँग सफल भएका कुराहरू गर्नुपर्ने होइन। हाम्रा नानी बाबुहरूलाई केही डर त्रासमा कोरोना भन्नासाथ इन्फेक्सियस डिजिज भन्नासाथ भाइरस भन्नासाथ यो खालको तपाईँको चाहिँ के अरे कारणले गर्दाखेरि समग्र तपाईँको के भने स्वास्थ्य समग्र मनोबल। ठिक छ सर, म तपाईँसँग केही बेरमा आउँछु। अब म सहसचिवजी तपाईँतर्फ आउँछु। जस्तो सरकारी अकर्मणीयतामा फसेको जुन यो किसिमको जुन यो अहिले भर्खरै कर्ण सरले कुरा प्रसङ्ग उठाउनु भयो, तपाईँहरूले भनौँ न एक हिसाबले अनलाइन कक्षा पनि सञ्चालन गर्ने भनेर भन्नुभयो, तर त्यो प्रभावकारी देखिने एउटा प्रोपर किसिमको गाइडलाइन पनि देखिएन। यो सरकारी अकर्मणीयताका कारणले भयो भनेर उहाँले यो प्रसङ्ग उठाउनु भयो, यो सत्य हो सर? कर्ण सरले जे कुरा उठाउनु भएको छ त्यसका विषयमा म केही कुराहरू राख्छु। वास्तवमा शिक्षा भनेको विशेष गरी तल तहको शिक्षाको लागि फेस टु फेस मोड नै सबभन्दा उपयुक्त हो। शैक्षणिक क्रियाकलापको हिसाबमा रियल क्लासको हिसाबले शैक्षिक प्रक्रियाको हिसाबले विद्यार्थीसँग फेस टु फेस शिक्षक र विद्यार्थी बीच अन्तर्क्रिया हुँदाखेरि नै उपयुक्त शिक्षण के अरे सिकाइ हुन्छ, त्यो सवालमा मेरो अन्यथा छैन। र हामीले सरसर्ती हेर्दाखेरि त्यो मोडमा हामी जान सक्छौँ कि सक्दैनौँ होला। हाम्रो उपचार नगरिकन घरमै बसेर क्वारेन्टाइनमा रहेर अथवा चाहिँ सेल्फ क्वारेन्टाइनमा रहेर चाहिँ नागरिकहरू ठिक भएको परिवेश होला, ती आफ्नो ठाउँमा रहे। तर हामीलाई सरकारले दिएको स्वास्थ्य प्रोटोकलको आधारमा हामीले अहिले चाहिँ अब यो जेसुकै रहे पनि रहोस् भन्ने हिसाबबाट तत्काल विद्यालय खोल्न सक्ने परिवेश छैन। किनभनेदेखि चाहिँ हिजो हामीले असार 1 गतेबाट लकडाउन खोल्यौँ, तर 81 रूपमा हाम्रो चाहिँ सङ्ख्या जुन किसिमको चाहिँ घट्दो क्रममा थियो कोरोना भाइरसको सङ्क्रमण अहिले डरलाग्दो अवस्थामा पुगेको छ। अझै पनि 818
38 जनाको चाहिँ सङ्क्रमण भएको अवस्था छ भनेपछि त्यो सङ्क्रमण हाम्रा बालबालिकालाई लाग्दैमा बालबालिकाहरू चाहिँ नमर्ने भन्ने तथ्य पनि भएन, तुलनात्मक रूपमा कम प्रतिशत होला। र अहिले तथ्याङ्क नेपालकै हेर्दाखेरि 146 जना व्यक्तिहरू मध्येबाट चाहिँ विशेष गरी चाहिँ तल्लो उमेरका बालबालिकाहरूलाई पनि त्यो चाहिँ सङ्क्रमणबाट त्यसको मृत्यु भएको अवस्था छ। र मूलत हामीले के भन्न खोजेको भन्दाखेरि वास्तवमा अनलाइन मात्रै हाम्रो सन्दर्भमा चाहिँ उपयुक्त छैन, किनभने हाम्रो चाहिँ विभिन्न हिसाबले भौगोलिक रूपले टाढा दुर्गम हार्डकोर ग्रुपका बालबालिकाहरूले अनलाइन मार्फत सिक्न सक्ने अवस्था छैन, किनभने हाम्रो इन्फ्रास्ट्रक्चरको हिसाबले पनि सबै एक्सेस पुगेका विद्यार्थीहरू नेट लगायतका कुराहरू पुगेको 8-9% भन्दा बढी रहेको अवस्था छैन होला। सहरी केन्द्रित ठाउँहरूमा त्यो उपयुक्त होला, तर हामीले हेर्दाखेरि चाहिँ दुर्गमका डोल्पा, हुम्ला, बाजुरा लगायतका दुर्गम स्थानहरूका बालबालिकाहरूलाई पनि सोचेर जानुपर्ने हुन्छ। र त्यसै भएको हुनाले हामीले वैकल्पिक शैक्षणिक सहजीकरण प्रणालीको हिसाबले किन भन्यो भन्दाखेरि त्यहाँ 5 किसिमका विद्यार्थीहरूको बारेमा हामीले परिकल्पना गरेका छौँ। एउटा केही पनि नभएको विद्यार्थी जसको रेडियो पनि छैन, टेलिभिजन पनि छैन, नेट पनि छैन, केही पनि नभएको, वास्तवमा त्यो विस्तृत रूपमा हार्डकोर ग्रुपको बालबालिका हो। ती विद्यार्थीहरूलाई हामीले होम स्कुलिङको हिसाबले जानुपर्छ र ती बालबालिकाहरूलाई चाहिँ अन्य सिकाइ प्रक्रियाहरू संलग्न गराएर जानुपर्छ र त्यहाँ चाहिँ हामीले स्रोत केन्द्रको रूपमा पनि लैजान सक्छौँ। कन्ट्याक्ट सेसनको हिसाबले पनि हामीले भनेका छौँ भने कसैसँग रेडियो छ, कसैसँग टेलिभिजन छ, अथवा चाहिँ कसैसँग चाहिँ सबै किसिमका चाहिँ सुविधाहरू भएको अवस्थामा पनि छ। हामीले हाम्रो परिवेशलाई, हाम्रो भौगोलिक परिवेश, हाम्रो जनताको आर्थिक अवस्था, जनताको चाहिँ जुन एउटा जीवनस्तर छ त्यो जीवनस्तरसँग सामिप्य नहुने गरी हामीले शिक्षण प्रक्रियालाई अगाडि बढाउन सक्ने कन्डिसन छैन। र त्यो हिसाबले हामीले सबै विद्यार्थीलाई समेटेर जानको लागि चाहिँ शिक्षा मन्त्रालयले यो किसिमको एउटा निर्देशिका तयार गरेर त्यो निर्देशिकाको आधारमा हामी गइरहेका छौँ। र मलाई लाग्छ चाहिँ जुन सुरुवातको अवस्था थियो, सुरुवातको अवस्थामा भन्दा अहिले हाम्रो प्रगतिको हिसाबले सबै विद्यार्थीहरू जोड्ने हिसाबले हामी कन्ट्र्याक्ट ट्रेसिङको हिसाबले पनि धेरै चाहिँ विद्यालय र विद्यार्थीहरूसँग समाहित भइरहेको, नजिक भइरहेको अवस्था छ। र जहाँसम्म संस्थागत विद्यालयहरूको जुन अवस्था छ, विशेष गरी संस्थागत विद्यालयहरूले आफ्नो हिसाबमा पहल गरिरहनु भएको छ र विद्यार्थीहरू चाहिँ कतिपय एक्सेस अवस्थामा पनि हुनुहुन्छ र उहाँहरूले अनलाइन कक्षाको रूपमा सुरुवात पनि गर्नुभएको छ। शिक्षा मन्त्रालयको तर्फबाट उहाँहरूले गर्नुभएको विद्यार्थी सिकाइप्रति दिनुभएको जुन एउटा लगाव छ त्यसको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यहाँनिर के रह्यो त भन्दाखेरि हामीले जनता रहे मात्रै चाहिँ राज्य रहन्छ, देश रहन्छ। जनताको स्वास्थ्य उपचारलाई हामीले व्यवस्था गर्ने र चाहिँ तिमीहरू अस्वस्थ भए पनि पढ भन्ने हिसाबले सरकारले त्यो भन्न मिल्दैन। र त्यो हिसाबले ठिक छ। तर अब शनिबार स्वयं शिक्षा मन्त्रीले एक भर्चुअल बैठकमा विशेष गरी अब आपतकालको नाममा चाहिँ विद्यार्थीहरूको अधिकारमाथि चाहिँ खेलवाड हुने छैन भन्ने किसिमको धारणा उहाँले राख्नु भएको छ। यसले के सङ्केत गरेको छ सर? होइन, अब यसलाई चाहिँ अब मान्य मन्त्रीज्यूले विद्यार्थीहरूलाई सिकाइमा हामी प्रक्रियागत ढङ्गबाट जोड्छौँ र विद्यार्थीहरूको सिकाइमा हामी केन्द्रित छौँ शिक्षा मन्त्रालय भन्ने अर्थमा नै उहाँले त्यो कुरा बताउनु भएको। जस्तो अब तपाईँले भने जस्तै जीवनभन्दा ठुलो त अब अरू केही पनि छैन यो परिस्थितिमा, होइन? तर अब तपाईँले भन्नुभयो निर्देशिकामा छलफल पनि गरिरहेका छौँ, निर्देशिका एउटा किसिमको नीतिगत योजना पनि बनिरहेको छ। कसरी चाहिँ अब सञ्चालन गर्नुहुन्छ त? किनभने विद्यार्थीको अधिकारमाथि खेलवाड पनि हुने छैन भनेर भनिएको छ। एकातिर विद्यार्थीहरू मनोवैज्ञानिक असरमा पनि पर्न थालेका छन्। लामो समयदेखि विद्यालय कलेज ठप्प रहेको स्थिति छ। यो अवस्थामा सुरक्षित तरिकाले अब मापदण्ड अनुसार कसरी चाहिँ विद्यालय सञ्चालन गरिन्छ, विद्यार्थीले पढ्ने अधिकार चाहिँ सुनिश्चित कसरी गर्नुहुन्छ सर यहाँहरू? होइन, चाहिँ वास्तवमा चाहिँ जुन भौतिक रूपमा विद्यालयहरू बन्द छन्, कलेजहरू बन्द छन्, त्यसको विषयमा खुलेका छन् भन्ने हिसाबमा मैले भन्न मिल्दैन। त्यो सबैले देख्ने कुरा हो। र जहाँसम्म शैक्षिक प्रक्रियाका कुराहरू हुन्, हामीसँग रहेका विश्वविद्यालयको तर्फ हेर्ने हो भने 11वटा विश्वविद्यालयमा विशेष गरी सबै विश्वविद्यालयहरूमा अनलाइन कक्षाको रूपमा सुरुवात भइसकेको छ र कतिपय विश्वविद्यालयहरूको धेरै विद्यार्थी, विशेष गरी त्रिभुवन विश्वविद्यालयको धेरै विद्यार्थी भएको र धेरै विद्यार्थीहरू गाउँका र कन्ट्र्याक्ट हुन नसक्ने अथवा चाहिँ अनलाइनमा आउन नसक्ने विद्यार्थीहरूको सन्दर्भमा उहाँहरूले कन्ट्र्याक्ट टेस्टिङ गर्नु भएको छ र अरू विश्वविद्यालयहरूले विशेष गरी मास्टर लेभलका र चाहिँ धेरै विषयहरूका चाहिँ ब्याचलर लेभलका कक्षाहरू अनलाइनबाट सञ्चालन भइसकेको छ। र हामीले हेर्दाखेरि चाहिँ विद्यालय तहमा पनि हामीले विशेष गरी चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट रेडियो मार्फत त्यो सामग्रीहरू बनाइरहेका छौँ, रेडियो मार्फत त्यसलाई प्रसारण गराइरहेका छौँ, नेपाल टेलिभिजनबाट ती कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ
र त्यो हिसाबले अगाडि गएको छ भने अहिले विद्यालय शिक्षाको अधिकार विशेष गरी स्थानीय सरकारको पनि भएको हुनाले स्थानीय सरकारले पनि त्यसलाई महत्त्वपूर्ण स्थानमा राखेर गएको छ। मलाई लाग्छ धेरै चाहिँ गाउँपालिकाहरू नगरपालिकाहरूले रेडियो मार्फत विभिन्न चाहिँ स्थानीय टेलिभिजन मार्फत पनि ती कार्यक्रमहरूलाई अगाडि बढेको छ र त्यस्तै गरी गएर चाहिँ अहिले हामीले चाहिँ कस्तो छ त त्यसको अवस्था शिक्षण सिकाइको प्रक्रियाको हिसाबमा कस्तो छ भनेर विशेष गरी 7वटा प्रदेशमा 7 जना सहसचिवलाई एउटा नेतृत्वदायी भूमिका प्रदान गरेको छ शिक्षा मन्त्रालयले। त्यो आधारमा हामी कन्टिन्यू रूपमा चाहिँ प्रदेशगत रूपमा चाहिँ छलफल गरिरहेका छौँ। माननीय मन्त्रीज्यू लगायतको चाहिँ अहिले हामी पनि चाहिँ विभिन्न प्रदेशहरूमा चाहिँ सामाजिक विकास मन्त्रालय मार्फत पनि हामीले त्यसको चाहिँ कार्यान्वयनको हिसाबले पनि हामीले त्यसको अनुगमन गरिरहेका छौँ। भर्चुअली त्यसको चाहिँ फिडब्याक कलेक्सन गरिरहेका छौँ र यसरी जाँदाखेरि के हो त भन्दाखेरि हामीले सोचेको घटना होइन, वास्तवमा कुनै व्यक्तिले ल्याएको समस्या पनि होइन, प्राकृतिक रूपमा आएको जुन महामारी ठिक छ। यो त सर तपाईँको यो अलिकति अब औपचारिक टाइपको यो त्यो खालको एन्सर भयो। तर ठ्याक्कै भन्नुहोस्, अब कोरोना सकिएपछि मात्रै विद्यालय खुल्ने हो, विद्यार्थीले पढ्ने अवसर पाउने हुन् कि अथवा त्यसबाहेक यो विषम परिस्थितिमा पनि एउटा सुरक्षित तरिकाले कसरी विद्यालय सञ्चालन गर्ने भने तपाईँहरूको ठोस निष्कर्ष चाहिँ के छ? एकदमै हाम्रो चाहिँ ठोस निष्कर्ष भन्ने बित्तिकै वास्तवमा अहिले चाहिँ जुन कन्डिसनमा छ नेपाल सरकारले तोकेको मापदण्ड स्वास्थ्य सुरक्षा मापदण्ड र त्यो मापदण्डभन्दा विपरीत गएर विद्यालय खोल्नको लागि शिक्षा मन्त्रालयले त्यस्तो प्रयास गर्ने छैन र विद्यार्थीहरूलाई वैकल्पिक शैक्षिक सहजीकरणको हिसाबमै जान्छ र कोरोनाको जुन अवस्था छ त्यसको चाहिँ सङ्ख्या क्रमशः घट्दै जान्छ। घट्दै गइसकेपछि त्यो आधारमा हामीले विद्यालयमा चाहिँ पुनर्संरचना योजना पनि बनाइसकेका छौँ। विद्यालय पुनर्संरचना सञ्चालन गर्नको लागि नेपाल सरकारले पास पनि गरिरहेको छ र विद्यालयमा जहाँ जहाँ क्वारेन्टाइनहरू रहेका थिए त्यसलाई डिसइन्फेक्सन निर्मलीकरण गर्नको लागि पनि हामीले अगाडि बढाइसकेको अवस्था थियो। र अझै पनि कतिपय विद्यालयहरू क्वारेन्टाइनकै अवस्थामा छन्, ती विद्यालय पनि क्वारेन्टाइन बनाउनु पर्ने स्थिति रह्यो। हामीले जबकि क्वारेन्टाइन हटाउने भनेर नेपाल सरकारले निर्णय गरिसकेको अवस्था थियो, तर अब सङ्क्रमण दर बढेको कारणले गर्दाखेरि ती विद्यालय चाहे ती कलेजहरूमा पनि हामीले फेरि क्वारेन्टाइन बनाउनु पर्ने अवस्था रहेको छ। किनभनेदेखि सामाजिक भवनहरू नभएका ठाउँहरूमा त्यो अवस्था आउन सक्छ र त्यसलाई चाहिँ हामीले जब चाहिँ के भन्दाखेरि सङ्क्रमणको दर बढ्छ, त्यो बढेको कारणले गर्दाखेरि हाम्रा योजनाहरूलाई हामीले कार्यान्वयन गर्न सकेनौँ र मिडिया लगायत सबैले यो चाहिँ केही भएन भन्ने हिसाबले हेर्नुभएको। वास्तवमै विद्यार्थीको सिकाइको लागि हामीले शिक्षा मन्त्रालय अब धेरै पहलहरू गरिरहेको छ र जहाँ पढ्नुपर्ने कुराहरू छ चाहिँ हामीले होम स्कुलिङका कन्सेप्टहरू लगेका छौँ। कतिपय स्थानीय सरकारहरूले चाहिँ शिक्षकहरूलाई परिचालन गरेर घर घरमा विद्यालयमा घर घरमा विद्यार्थीहरूलाई चाहिँ होमवर्कहरू दिइरहेको छ। कतिपय स्थानीय निकायहरूले पाठ्यपुस्तक लगायतका अन्य छापा सामग्रीहरू पुर्याइरहेको अवस्था छ भन्नाले त्यसै गरी गएर चाहिँ आफ्ना बालबालिकालाई पढाउनुको लागि होम स्कुलिङ पनि महत्त्वपूर्ण पाटो हो भनेर नेपाल सरकार शिक्षा मन्त्रालयले त्यो कुराहरूलाई एडभोकेसी गरिरहेको अवस्था छ र जुन सहज परिस्थिति थियो हिजोको अवस्था थियो त्यो अवस्था नभएको हुनाले हामीले विकल्पका रूपमा धेरै कुराहरू प्रयोग गरेका छौँ र ठिक छ। म तपाईँतर्फ केही बेरमा आउँछु। अब म कर्ण सर तपाईँतर्फ आउन चाहन्छु। अहिले अब विशेष गरी चैतको दोस्रो सातादेखि नै अध्यापनहरू ठप्प प्राय छ, त्यस यता अध्यापन हुन सकेको स्थिति छैन। यो बिचमा तपाईँहरूको आफ्नो भूमिका चाहिँ विद्यार्थीहरूलाई पढाइमा चाहिँ अभ्यस्त गराइरहने भूमिका, निजी क्षेत्रको भूमिका चाहिँ कस्तो रह्यो? निजी क्षेत्रको व्यवस्थापनको हिसाबले जिम्मेवारीको हिसाबले हेर्नुहुन्छ भने सुरुकै दिनदेखि यद्यपि सरकारको अकर्मण्यता, सरकारको विभिन्न टाइममा सहयोगभन्दा पनि असहयोगी भूमिकाको कारणले अभिभावकलाई पनि रहन भुल्नुमा पार्ने अनि शिक्षकलाई पनि रहन भुल्नुमा पार्ने तपाईँको समग्र क्षेत्र तपाईँको चाहे गरे काम गरे पनि नगरे पनि हिजोको लकडाउनको अवस्थामा भनौँ न सरकारी उसमा संरचना भएका शिक्षक कर्मचारीहरू तलब खाइराख्नु भएको थियो। हाम्रा शिक्षक साथीहरू बिहान बेलुकै अनलाइनको झन् तपाईँको चाहिँ यो भर्चुअल लर्निङमा जुन गर्नुपर्ने जुन कार्यदक्षता बढाउनु पर्ने कुरामा उहाँहरू लागिराख्नु भएको थियो। आजको दिनसम्म चाहिँ त्यो गरेको छ। तर सरकारको अहिले जुन सङ्घीय सरकार, सङ्घीय शिक्षा मन्त्रालय जुन हामीले भनिरहेका छौँ, यसको चाहिँ हामीले क्रियाकलाप हेर्दाखेरि म त एउटा इन्टरप्रेन्योर मान्छे के देख्छु भन्दा तपाईँ त्यो कुनै पनि कुराको चाहिँ रिजल्ट ओरिएन्टेड हुनुपर्छ कि तपाईँको गार्जेनसिप पनि लिन सक्नु भएन। अर्को कुरा कन्फ्युजमाथि कन्फ्युज पनि उहाँहरूले किन गर्नुभएको छ। एउटा उदाहरणको लागि तपाईँको पैसा त आखिर जनताकै हुन्छ, ट्याक्स पेयर पैसाबाट खर्च गरे पनि अथवा प्रत्यक्ष अभिभावकले दिएको पैसाबाट हाम्रो विद्यालय व्यवस्थापन चले पनि। उदाहरणका लागि तपाईँको पाउने 2 खरब लगानी भएको छ। आज उहाँले त कति राम्रो भन्नुभयो, घर घरमा गएर पढाउनु भएको छ, गर्नुभएको छ। उहाँले ग्यारेन्टी गर्न सक्नुहुन्छ कि आजको लगभग अधिकांश बालबालिकाहरू इभन के अरे 50% चिल्ड्रेनहरू पनि तपाईँको अहिलेको जुन भनिएको अनलाइन त्यो पनि उहाँहरूले
सरकारी बजेटबाट 25-30 करोड लगानी गरेर जुन रेडियो टेलिभिजनमा बजाइराख्नु भएको छ अथवा पोर्टलको नाम पनि गर्नुभयो उहाँले, त्योबाट के सबै त्यो एक्सेसमा आइसके त र त्यसको चाहिँ फलोअप लर्निङ अपडेट चाहिँ भएको छ त? अनि त्यो कुरा तपाईँले हेर्नुभयो भने त अवश्य पनि उहाँकै मुखबाट हामी सुन्न सक्छौँ, भएको छैन। त्यो नहुनुको मतलब त बालुवामा पानी त अहिले पनि हामीले हालिराखेका छौँ। त्यो लगानी त वर्षै भइरहेको छ नि, यो पाउने 2 खरब हाराहारीमा सरकारको। अनि निजी स्कुलमा जहाँ नितान्त तपाईँको प्यारेन्ट्स र म्यानेजमेन्टको बिचमा तपाईँको अन्डरस्ट्यान्डिङमा जुन शुल्कको अथवा चाहिँ आर्थिक अनुशासनको जुन काम हुन्छ त्यो कुरामा अनावश्यक किसिमले लिन पाउने, लिन नपाउने, हुँदाहुँदा अनलाइनको लिन नपाउने भनेर उहाँहरू सुरु हुनुभयो। अहिले अनलाइन सबै चिज हो होइन, सबै गर्नुपर्छ भने त सरकारी बजेटै राखेर उहाँहरूले कार्यक्रम सुरु गर्नुभएको छ। भनिसकेपछि यस्ता खालका डबल स्ट्यान्डर्ड कुराहरूले र जब स्कुलको सिकाइको कुरा आयो बीचमा मन्त्री लगायत नेतृत्वले के पनि भन्नुभयो भन्दाखेरि तपाईँको होइन तपाईँले गर्नुपर्छ नेतृत्व तपाईँले लिनुभएको छ भनेर कुरा गर्दाखेरि के अरे होइन यो चाहिँ के त स्थानीय संविधानमा त स्थानीयले हेर्ने भनेको छ विद्यालय शिक्षा हुन पन्थाउनु। इट इज इन्टायरली एन्ड स्ट्याटिजम भन्छौँ कि हामी अङ्ग्रेजीमा। यो चाहिँ के त भन्दा जिम्मेवारीबाट उम्किने त्यो कुराले के गर्छ भन्दा ठिक छ म तपाईँहरूसँग केही बेरमा जोडिन्छु। ठिक छ कर्ण सर, ठिक छ म तपाईँहरूसँग केही बेरमा जोडिन्छु। दर्शकबिन कार्यक्रम द डिबेटमा छौँ। हामी आजको डिबेटमा विशेष गरी शिक्षाको क्षेत्रमा विद्यार्थीहरूमा देखिएको अन्यलताका विषयमा यसलाई चिर्ने कोसिस स्वरूप प्रयास स्वरूप आज हामी डिबेट गरिरहेका छौँ। शिक्षा मन्त्रालयका सहसचिव तथा उच्च शिक्षा महाशाखाका प्रमुख रामशरण सापकोटा र एनप्याप्सनका प्रमुख सल्लाहकार तथा निवर्तमान अध्यक्ष कर्ण शाही आजको डिबेटमा सहभागी हुनुहुन्छ। उहाँहरूसँगको छलफल डिबेट अघि बढ्नेछ केही बेरको ब्रेक पश्चात। यो छोटो ब्रेक पश्चात पुनः स्वागत छ। दर्शकबिन कार्यक्रम द डिबेटमा छौँ हामी। आजको डिबेटमा हामी विशेष गरी शिक्षा क्षेत्रमा कोरोना भाइरसको प्रभावसँगै यसले उत्पन्न गरेका विभिन्न विषयहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग भिडियो मार्फत जोडिनु भएको छ शिक्षा मन्त्रालयका सहसचिव तथा शिक्षा एनप्याप्सनका प्रमुख सल्लाहकार तथा निवर्तमान अध्यक्ष कर्ण शाही र शिक्षा मन्त्रालयका सहसचिव तथा उच्च शिक्षा महाशाखाका प्रमुख रामशरण सापकोटा। म यहाँ दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद। मेरो अलिकति सकिएको थिएन, यहाँलाई म अनुरोध गर्न चाहन्छु। हजुर ठिक छ प्लिज। मैले के जोड्न खोजेँ भने यो 6-7 महिनामा संसारमा विभिन्न खाले एउटा सोभरिन राष्ट्रले गर्ने अभ्यास स्वरूप अथवा शिक्षामा लागेका शिक्षा निकायले गरेका अभ्यासहरू लगभग त्यो अभ्यासहरू त्यस्ता सफल कथाहरू अगाडि आएका छन्। हामीले त्यो पनि अध्ययन नगर्ने, त्यसको चाहिँ भित्री क्रक्सलाई पनि मान्यता नदिने अनि नेतृत्व पनि दिन नसक्ने भइसकेपछि तपाईँको के छ भन्दा यो सङ्घीय शिक्षा मन्त्रालयको काम के छ भन्ने मेरो पहिलो प्रश्न। दोस्रो कुरा अभ्यासकै कुरा गर्दाखेरि एकदमै सङ्क्रमणको हिजोको चाइनापछि हामीले चाहिँ नाम सुनेको इटाली, बेलायत, अमेरिका जुन हामीले सुनिरहेका छौँ, बेलायत, अस्ट्रेलिया लगायतको देशहरूमा सुरुका दिनदेखि तपाईँको चाहिँ के भन्दा प्रत्यक्ष सिकाइलाई उहाँहरूले कन्टिन्यू गरेर अहिले समर भ्याकेसनमा हुनुहुन्छ। उहाँहरूको तपाईँले हेर्नुभयो भने यो जुन प्रोटोकललाई कसियसली पनि यो प्रत्यक्ष सिकाइलाई नानी बाबुहरूको चाहिँ प्रत्यक्ष सिकाइलाई अगाडि लग्नुपर्छ र अनलाइन भर्चुअल र यो प्यारलल हामीले चलाउन सकिन्छ भनेर गरिसकेपछि यो बिचमा युरोपका 22-23वटा राष्ट्रहरूमा लगभग 1 महिनाको दौरानमा स्कुल चलाएर उहाँहरूले चाहिँ के त अलिकति के भन्छ त्यो असिम्टोमेटिक देखिसकेपछि त्यही देशमा अमेरिकाको चाहिँ त के त भन्दा स्कुल खोल्नुपर्छ भनेर फेडरल गभर्मेन्टले निर्णय गरेको कुरा त तपाईँ हामीले सुनेका छौँ। र धेरै ठाउँमा सिकाइको बारेमा ठिक छ, भोलि बहस गर्दै जाँदा हाम्रो एक किसिमको चाहिँ विज्ञहरूको परामर्श अहिलेको अवस्थामा मलाई भन्नुहुन्छ भने त हामीले जुन यथार्थ हो जुन चाहिँ विज्ञानको आधारमा हामीले यसलाई एनालाइसिस गर्नुपर्ने हो र हाम्रा विज्ञहरू बस्ने भन्दा पनि चाहे त्यो हिजोको लकडाउन गर्ने रेड जोन 1-2 जना इन्फेक्सियस भएको दिनमा रातारात रेड जोन गरेर लकडाउन गरिएको अवस्था, अहिले पनि तपाईँको हस्पिटलको तपाईँको अवस्था तपाईँले हेर्नुभयो भने कम्प्लिट मेसिनरी तपाईँको कोरोना बाहेक अरू रोगै छैन। कुनै पनि क्रोनिक डिजिज भएका मान्छेहरूलाई कोरोना टेस्ट गर्ने, इभन तपाईँको 2-3 दिनसम्म मरेका लासहरूमा पनि हुँदाहुँदा आत्महत्या गर्नेलाई पनि कोरोना टेस्ट गरियो भन्ने कुरा आएको छ। प्रधानमन्त्री जस्तो यो देशको सबैभन्दा आधिकारिक व्यक्ति जो सार्वभौम संसदमा गएर उहाँले ठिक छ, हामी विषय प्रसङ्गमा अलिकति बढी केन्द्रित हौँ कर्ण सर। हजुर
मैले के भन्न खोजेँ भने हजुर। इन्डिपेन्डेन्टली हाम्रा विज्ञले हाम्रो शिक्षा मन्त्रालयले एउटा बहस चलाइकन हाम्रो प्रत्यक्ष सिकाइ हाम्रो शिक्षाको कुरा के हो भनेर भन्ने कि अनि तपाईँको के त भन्दाखेरि जुन कुराले संसारमा एउटा चाहिँ उदाहरण तर सुन्नुहोस् है, तर निजी क्षेत्रको सहयोग जस्तो अब संस्थागत विद्यालयमा पनि समस्या होलान्, विभिन्न किसिमका समस्याहरू छन्, त्यो आफ्नो ठाउँमा छ। तर यो बेला तपाईँहरूले विद्यार्थीहरूलाई सिकाइ र पढाइबाट वञ्चित गर्न त मिल्दैन थियो नि, किनभने अहिले अब जेमा पनि निजी क्षेत्रले पहिलो कुरा हजुर ठिक छ, मलाई कम्प्लिट गर्न दिनुहोस् एकैछिन, मलाई कम्प्लिट गर्न दिनुहोस् मेरो क्वेसन। तर जेमा पनि निजी क्षेत्रले पहिलो प्राथमिकता भनेको पैसाको स्वार्थलाई अगाडि राख्यो भन्ने किसिमको अभिभावकहरूले आरोप लगाइरहेका छन् सर, यति बेला के भन्नुहुन्छ? यो त आरोप भन्दा मिथ्याहरू केही पनि होइन। किन भन्दाखेरि तपाईँले के बुझ्न जरुरी छ भन्दाखेरि यदि सबै क्षेत्र तपाईँको पेसा व्यवसाय बन्द भएको बेला हाम्रा शिक्षकहरूले काम गरेर गुणवत्ता व्यवस्थापनले काम गरेको छ, सकी नसकी ग्रामीण क्षेत्रदेखि लिएर सहरी क्षेत्रमा अनलाइनको प्रत्यक्ष सिकाइको अथवा त्यसलाई कसरी गर्न सकिन्छ भनेर बच्चाहरूसँग कम्युनिकेट गर्ने काम भएको छ। र त्यसपछि पनि अब पैसाको जहाँसम्म कुरा हो, पैसा बिना सरकारी क्षेत्र नचल्थ्यो त अब 2.25 खरब किन लगानी हुने? अनलाइनको कुरा गर्नुहुन्छ भने तपाईँको 25 करोडदेखि 30 करोड किन खर्च गर्ने भनिसकेपछि खर्च छ। तर अहिलेको न्यायोचित कुरा के हो भने जो पनि तपाईँको निजी विद्यालय चल्ने भनेको त्यसको मोडालिटी भनेको अभिभावकसँग बसेर निकालिएको निष्कर्ष र एउटा चाहिँ समझदारीमा हुने हो। मन्त्रालयले माथिबाट हाकिमीगिरी गरेर तैँले लिन पाउँछस् लिन पाउँदैन भन्नुभन्दा ल लिन पाएन नचलाउने कि शिक्षकलाई के गर्ने त भन्ने सल्युसन पनि त दिन सक्नु पर्यो नि त। त्यो भइसकेपछि मैले त के गर्न खोजेको भने पैसाको कुरै होइन, यहाँ के भने बाँचेर बचाउको कुरा हो। यो अवस्थामा कसरी सिकाइलाई अगाडि बढाउने भन्ने जिम्मेवारी बोधका साथ आजको दिनसम्म कुनै पनि दिन चाहिँ अप्ठ्यारो नपारिकन बिचमा कसैले नसुन्ने भएपछि 2-4 दिन हामीले यो अनलाइनलाई पनि एउटा स्थगित गरेर छलफल गरौँ भन्दा मन्त्रालयले एक किसिमको भनेको छ। तर मन्त्रालयको अकर्मण्यता के त भन्दा सिसिएमसीमा जान्छ, क्याबिनेटमा जान्छ, अर्कै कुरा भएर आउँछ। भनिसकेपछि मैले के भन्न खोजेँ भने त्यो रोल रियल रूपमा चाहिँ मन्त्रालयको शिक्षा मन्त्रालयले यस्तो क्राइसिसमा झन् लिडरसिप देखाउनु पर्नेमा ठिक छ कर्ण सर, म तपाईँतर्फ आउँछु। हजुर ठिक छ, अब म ठिक छ रामशरण सर तपाईँतिर आउन चाहन्छु। जस्तो भर्खरै कर्ण सरले पनि प्रसङ्ग उठाउनु भयो, विद्यालयमा हाजिर नगरिकन सरकारी शिक्षकहरूले तलब सुविधा पाउने, तर निजी क्षेत्रको कुरा गर्ने हो भने यति बेला कयौँ शिक्षकहरूको रोजगारी गुमेको छ, रोजीरोटी गुमेको छ, तलब लामो समयदेखि पाएका छैनन्। यो त एकदमै विडम्बना भयो सर यो, किनभने सरकारी शिक्षकहरूले चाहिँ हाजिरी लगाएकै भरमा हाजिर नलगाएकै भरमा पनि उनीहरूले निरन्तर रूपमा तलब सुविधा पाइरहेका छन्। तर निजी क्षेत्रका शिक्षकले भने उनीहरूको रोजीरोटी नै यति बेला गुमेको स्थिति छ। यसलाई कसरी लिनुहुन्छ? धन्यवाद। म कर्ण सरकै केही कुराहरूमा म एड्रेस गर्न चाहन्छु। वास्तवमा चाहिँ फेस टु फेस मोडमा नै शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी हो र अहिलेको परिवेशमा अनलाइन अथवा वैकल्पिक शैक्षणिक प्रणाली भनेको एउटा विकल्पको रूपमा हो र यसलाई स्ट्रेन्थनिङ गर्ने हाम्रो एउटा अवसर पनि हो। र त्यो हिसाबले अहिले चाहिँ केही पनि गर्नु नसक्नु भन्दा विद्यार्थीहरूलाई लर्निङ ग्याप्स हटाउनको लागि नै वास्तवमा यो एउटा विधिको रूपमा हामीले अगाडि बढाएको अवस्था छ। र जहाँसम्म चाहिँ निजी विद्यालयको सन्दर्भ छ, निजी विद्यालय निजी क्षेत्र सरकारको एउटा विकासको साझेदार पनि हो र विद्यालय शिक्षामा विशेष गरी निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहिआएको छ। तर त्यसलाई शिक्षा मन्त्रालयले व्यवस्था गरेको छैन। तर हाम्रो कानुनी एउटा मापदण्डको हिसाबले हेर्दाखेरि अहिले चाहिँ हाम्रो विद्यालय शिक्षा स्थानीय सरकारको जिम्मामा रहेको कारणले विगतमा शुल्क लगायतका कुराहरूमा नेपाल सरकारले नै त्यसलाई चाहिँ विशेष गरी शिक्षा मन्त्रालय शिक्षा विभाग अन्तर्गत रहेको एउटा समिति थियो। त्यो समिति मार्फत एउटा मापदण्ड बनाएर जान्थ्यो र त्यो मापदण्डको आधारमा चाहिँ विद्यालयहरूले चाहिँ सम्बन्धित जिल्ला शिक्षा कार्यालय मार्फत चाहिँ गर्ने परम्परा थियो भने अहिलेको हाम्रो स्थानीय सरकार जब गठन भइसकेपछि, स्थानीय सरकारको अवस्था आइसकेपछि अहिले विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराएर चाहिँ स्थानीय सरकारबाटै त्यसको चाहिँ स्वीकृति लिनुपर्ने प्रावधान छ र शिक्षा मन्त्रालयले यो गर उ गर भन्ने कन्डिसन छैन। र जहाँसम्म लाग्छ चाहिँ निजी विद्यालयहरूलाई हामीले त्यसरी व्यवस्था गर्न खोजेको अवस्था होइन। र किनभने हामीले निजी विद्यालयको सन्दर्भमा पनि भर्ना लगायतका कुराहरू, विद्यार्थी एक्युरेसी गर्ने कुराहरू, तथ्याङ्कलाई चाहिँ भर्ने कुराहरू लगायतका धेरै कुराहरूलाई चाहिँ एड्रेस गर्नको लागि सामुदायिक र निजी दुवै क्षेत्रका विद्यालयहरूलाई विद्यार्थी भर्नाको सन्दर्भलाई जोडेर हामीले भदौ 1 गतेबाट गर्ने भनेर नेपाल सरकारको निर्णय पनि भइसकेको हो। बिचमा हामीले अलिक अगाडि गर्न खोजेका थियौँ, त्यो सङ्क्रमण दरलाई चाहिँ फेरि केही होला कि भन्ने हिसाबले पनि हामीले भदौ 1 गतेबाट गरेका थियौँ र अहिले सरकारले यो सङ्क्रमण बढेको कारणले भदौ 15 गतेसम्म चाहिँ लगेको अवस्था छ।
त्यस्तै गरी निजी विद्यालयहरूको जुन एउटा अप्ठ्यारो अवस्था छ, वास्तवमा निजी विद्यालयका शिक्षक शिक्षिका साथीहरूले तलब खान हुँदैन, तलब खान पाउनुहुन्न भन्ने शिक्षा मन्त्रालयको त्यस्तो अवस्था छैन, त्यस्तो भएको पनि छैन। र हामीले चाहिँ केही कुराहरूलाई चाहिँ केही एड्रेस पनि गरेका छौँ। अलिकति सफ्ट लोनका कुराहरू मौद्रिक नीतिमा पनि एड्रेस भएको छ। कतिपय कुराहरू चाहिँ निजी विद्यालयहरूको विकासको लागि केही कुराहरू हामीले चाहिँ त्यताबाट पनि एड्रेस गरेका छौँ भने केही कुराहरूमा हामीले थप भोलिका दिनहरूमा पनि प्रयास गरेर त्यसलाई मिलान गर्नुपर्ने हुन्छ। निजी विद्यालय चाहिँ पाखा र सामुदायिक विद्यालय काखा गर्ने हाम्रो नेपाल सरकारको शिक्षा मन्त्रालयको त्यो नीति पनि होइन, त्यो छँदा पनि छैन र गरेका पनि छैन। र जहाँसम्म लाग्छ चाहिँ अभ्यासका कुराहरू भयो, अहिले चाहिँ हाम्रो चाहिँ विकसित देशमा पनि अनलाइन वैकल्पिक शैक्षणिक प्रणालीबाट सिकाइलाई सहजीकरण हुन सकेन भन्ने किसिमका केही देशहरूका अभ्यासले त्यो कुरा अवस्था देखाएको हो। त्यसलाई पनि मैले अन्यथा मान्न सक्दिनँ। तर के भयो त भन्दाखेरि अहिलेको परिवेशमा नेपालको सन्दर्भमा योभन्दा विकल्प रहेन। हामी यो कुरालाई चाहिँ लैजान सक्छौँ कि सरकारले नभने तापनि जहाँ सङ्क्रमण छैन, जहाँ विद्यालय चाहिँ खुल्न सक्छ, त्यहाँ विद्यार्थी बाहिरबाट मानिसहरू सङ्क्रमित मानिसहरू भएका छैनन् भनेदेखि त्यस्ता ठाउँहरूमा पनि विद्यालयहरू चाहिँ सामान्य रूपमा चाहिँ एउटा सामाजिक दूरी कायम गरेर कतिपय चाहिँ स्थानीय तहहरूले त्यो किसिमको व्यवस्थापन गरेको अवस्था पनि छ। यो पनि होइन कि हामीले सामुदायिक विद्यालयका शिक्षकहरूलाई चाहिँ हाजिर नगरिकन तलब खाऊ भन्ने कन्डिसन बनाएको छैन। नेपाल सरकारकै निर्णय अनुसार चाहिँ विद्यालय तबहरू जसरी पनि पुग्नुपर्छ। ठिक छ ठिक छ। अब जस्तो अन्तिममा सर, अब यति बेला थुप्रै विद्यार्थीहरूले टेलिभिजन हेरेर बसिरहनु भएको छ। एसई परीक्षालाई त यो कोरोना कहरकै बीचमा एउटा औपचारिकता दिइयो, तर अब त्यस पछाडि कक्षा 11 को भर्ना प्रक्रिया के हुने, त्यससँगै कक्षा 12 को स्थगित परीक्षा के हुने, सँगसँगै युनिभर्सिटीका रोकिएका पठन पाठनहरू कसरी सञ्चालन हुने, यो थुप्रै विद्यार्थीहरूले यति बेला टेलिभिजन हेरेर बसिरहनु भएको छ। उहाँहरूलाई आश्वस्त पार्ने अन्तिममा तपाईँको भनाइ चाहिँ के छ सर? चाहिँ अब चाहिँ हामीले एसई परीक्षाको नतिजा प्रकाशन गरिसकेका छौँ। विद्यालयले सो मूल्याङ्कन गरेको अवस्थाको आधारलाई लिएर हामीले नतिजा प्रकाशन गरेको छ। मलाई लाग्छ निकट भविष्यमै विद्यालयहरूमा ती प्रमाणपत्रहरू पुग्छ र कक्षा 11 को भर्नाको प्रक्रियालाई अगाडि बढ्छ। सुरुवातमा हामीले लकडाउन खुलेन अथवा चाहिँ निषेधाज्ञा रहेन भने पनि अनलाइन तर्फबाट अनलाइन मिडियमबाट पनि भर्ना गर्ने पद्धतिलाई हामीले सुरुवात गर्ने पक्षमा छौँ। त्यो किसिमको 11 कक्षाको भर्नाको सन्दर्भ हो। र 12 कक्षाको सन्दर्भमा हामीले विद्यालय तहको अन्तिम परीक्षा नै भएको कारणले परीक्षा लिनै पर्छ भन्ने हिसाबले नै शिक्षा मन्त्रालयको धारणा रहेको हो। र त्यसलाई अहिलेको परिवेशमा हामी लगभग असोजको फर्स्ट विक अथवा सेकेन्ड विक अथवा 10भन्दा अगाडिसम्म भए पनि परीक्षा गरौँ भन्ने सोचमै थियौँ। र यो सङ्क्रमणको दर चाहिँ बढेको कारणले यसमा हामी पुनर्विचार गर्नुपर्ने अवस्था रहेको छ। चाहिँ एसई कक्षा 11 भन्दा फरक हिसाबले के जान सक्छौँ, कक्षा 12लाई पनि चाहिँ गर्ने नै पद्धति रहँदै पनि केही कुराहरू सोच्नुपर्छ कि केही कुराहरू जानुपर्छ कि भन्ने छलफलमा छ। अहिले निर्णय भइसकेको कारणले मैले भन्न सकिनँ। तथापि विद्यार्थीहरूलाई सहजीकरण हुने गरी उनीहरूको ग्रेड, उनीहरूको चाहिँ एउटा चाहिँ मार्कसिट अथवा चाहिँ सर्टिफिकेट प्राप्त गर्ने हिसाबमा शिक्षा मन्त्रालय विद्यार्थीहरूको भविष्यप्रति खेलवाड गर्न चाहेको छैन। हामी त्यो तुरुन्तै एउटा केही न केही हिसाबमा जान्छौँ जस्तो चाहिँ त्यो किसिमले हामी अगाडि बढाएका छौँ। र जहाँसम्म विश्वविद्यालयको चाहिँ सन्दर्भमा छ, विश्वविद्यालयको सन्दर्भमा हाम्रा दुईटा कुराहरू छन्। एउटा, थोरै विद्यार्थी भएका ठाउँहरूमा सामाजिक दूरी कायम गरेर पनि परीक्षा लिन सक्ने किसिमको व्यवस्था चाहिँ हाम्रो निर्देशिकाले बोलेको छ। र त्यस्तै गरी गएर जहाँ चाहिँ सेमेस्टर सिस्टम छ, सेमेस्टर सिस्टममा चाहिँ पठन पाठनलाई चाहिँ अगाडि बढाउनको लागि पनि त्यो सेमेस्टर सिस्टमको परीक्षालाई बरु अर्को सेमेस्टरभित्र चाहिँ सक्ने गरी चाहिँ त्यसलाई अगाडि बढाउनको लागि विश्वविद्यालयहरूलाई त्यो किसिमको निर्देशिकाले त्यो व्यवस्था गरेको छ। र सबै विश्वविद्यालयहरूले चाहिँ आफ्नो परिवेशमा चाहिँ विभिन्न सोचका आधारमा उहाँहरूले प्लानिङ गरिरहनु भएको छ। र त्यो विद्यार्थीहरूको परीक्षालाई रोक्ने किसिमबाट भन्दा पनि कसरी सहजीकरण गर्ने भन्ने विश्वविद्यालयको त्यो किसिमको अवस्था छ। ठिक छ। अब हजुर ठिक छ। म अब अन्तिममा कर्ण सर तपाईँतर्फ आउँछु। अन्तिममा जस्तो सरकारसँगको तपाईँहरूको जुन किसिमको एउटा यो कोअर्डिनेसनमा ग्याप देखिएको छ, आगामी दिनमा अब विद्यार्थीको एउटा पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्नका लागि, सही र सुरक्षित तरिकाले उनीहरूले पढ्न पाउने अधिकार सुनिश्चित गर्नका लागि तपाईँहरूको भूमिका कस्तो रहन्छ? एज एउटा तपाईँ एडभाइजर पनि हो, प्रमुख एडभाइजर पनि हो एनप्याप्सनको, तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ सर? अब आगामी दिनमा तपाईँहरूको योजना के छ? थप छोटोमा कमिटमेन्ट सहित। हाम्रो जहिले पनि एउटा चाहिँ राज्यले शिक्षा सम्बन्धी लिएको नीति र राष्ट्रिय लक्ष्यलाई जहिले पनि एउटा इफिसियन्सी देखाएर, इफेक्टिभनेस देखाएर हामीले चाहिँ जहिले पनि सहयोग गरेको अवस्था हो। यद्यपि
तपाईँको चाहिँ के भन्दा 1 रुपियाँ पनि सरकारी अनुदान अथवा लगानी भएको यो क्षेत्र होइन। एउटा कुरा म त्यो भन्न चाहन्छु। दोस्रो कुरा के पनि हो भन्दाखेरि यो अकर्मण्यता जुन अहिले 12 क्लासकै बारेमा पनि आदरणीय सहसचिवजीले भन्नुभयो, हिजो एससीमा पनि यति महत्त्वपूर्ण जाँच कुनै हालतमा पनि हुन्छ भनेकोमा पनि रातारात स्थगित गरिएको अवस्था हो। र अहिले त्यसले मैले के भन्दा यो अकर्मण्यताले कहाँ पुर्यायो त भन्दा टोटल शिक्षा क्षेत्रलाई एउटा अपाङ्ग जेनेरेसन अथवा हामीले यो 6-7 महिनाको यो चलखेलले अथवा एउटा स्पष्ट कार्यनीति र त्यो खालको स्ट्राटेजी नबनिदिएको कारणले हाम्रा बालबालिकाहरूलाई एउटा दिशानिर्देश गर्न नसक्नु एउटा दुर्भाग्य भएको छ, नेतृत्व लिन नसक्नु दुर्भाग्य भएको छ। एउटा पक्ष त्यो भयो। अर्को पक्ष हामीले जति ठुलो कुरा गरे पनि जे गरे पनि एउटा के हो भने संसारमा नर्मल लाइफको इन्डिकेटर भनेको स्कुलका बच्चाहरूको सिकाइ हो। उनीहरूको चाहिँ प्रत्यक्ष सिकाइ, उनीहरूको मुभमेन्ट, उनीहरूको नर्मल एउटा ह्युमन ग्रोथ, यसलाई चाहिँ हामीले जोड्न सक्यौँ भने मात्रै एउटा नर्मल लाइफ भयो भनेर एउटा इन्डिकेट गरिन्छ। जहाँसम्म यहाँले सङ्क्रमणको कुरा गर्नुपर्छ, चाहेर नचाहेर कोभिडमै हामी ठोकिन्छौँ। म अन्तिममा एउटा यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो फलानाले यो भन्यो र गर्यो भन्ने भन्दा पनि यथार्थमा तपाईँ जानुभयो भने अहिले प्रमाणित कुरा के हो भने WHO भनेको र फार्मास्युटिकल कम्पनीको चाहिँ आडमा अहिले संसारमा यो मैले मात्रै भनिरहेको छैन, लाखौँ मान्छे सडकमा आएका छन्। जहाँ तपाईँको चाहिँ म्यासाकारै भएको भन्ने देशमा दैनिक लाखौँ मान्छेले सडकमा आएर बोलेका छन्। तपाईँ हामी सचेत नागरिकले के हो त भनेर नविचार गर्ने। आज तपाईँको यतिका मान्छे सन्चो भएको, यतिका मान्छे मरेका मध्ये पनि कोरोना पुष्टि नभएको अवस्थामा पनि बल जप्ती तपाईले भन्न खोजेको आशय बुझ्यो। हामीले जोड्ने भनिसकेपछि मैले के भन्नु खोजेँ भने अहिले हामीले हाम्रा विज्ञहरू एउटा सोभरिन राष्ट्रले गर्नुपर्ने कर्तव्य के हो भने अर्काले भनेको गाइडलाइन, अर्काले गरेको मात्रै नभइकन नेपालको कन्टेक्स्टमा नेपालीहरूले, किन भन्दा लकडाउनै नगरेर 22वटा राष्ट्रहरूले नर्मल भए, भुटान, मालदिभ लगायत देशहरूले ठिक छ कर्ण सर, तपाईँहरू दुवैजनालाई कार्यक्रममा सहभागिताका लागि र यो संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, आजको डिबेटमा हामीले शिक्षा क्षेत्रमा कोरोना भाइरसले पारेको प्रभावका सन्दर्भमा केन्द्रित रहेर डिबेट गऱ्यौँ र आजको डिबेटमा सहभागी हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका सहसचिव तथा उच्च शिक्षा महाशाखाका प्रमुख रामशरण सापकोटा र एनप्याप्सनका प्रमुख सल्लाहकार तथा निवर्तमान अध्यक्ष कर्ण शाही। उहाँहरूसँगको डिबेट यहीँ सकिएको छ। आजलाई कार्यक्रमको समय यही सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।